मेरा प्यारा देशवासी, नमस्कार। मलाई साथै तपाईहरू सबैलाई सधैँ एक किसिमले मन की बातको पर्खाइ रहने गर्छ। यसपल्ट पनि मैले धेरै पत्र, कमेन्ट्स, फोन कल पाएँ। तिनमा धेरै कथाहरू छन्, सुझावहरू छन्, प्रेरणा छन्। सबैले नै केही न केही गर्न चाहन्छन् अनि अरूलाई बताउन पनि चाहन्छन्। यसमा एक प्रकारको भावना अनुभूत गर्न सकिन्छ अनि यिनमा धेरै कुराहरू हुन्छन् जसलाई म समेट्न चाहन्छु, तर समयको सीमाको ख्याल पनि राख्नुपर्ने हुनाले समेट्न असमर्थ बन्ने गर्छु। तपाईहरू मेरो परीक्षा लिइरहनु भएको छ जस्तै लाग्ने गर्छ। तथापि तपाईहरूका यिनै कुराहरूलाई मन की बातको धागोमा उनेर फेरि एकचोटि तपाईहरूसँग बाँड्न चाहन्छु। तपाईहरूलाई सम्झना होला, यसअघि मैले प्रेमचन्दजीका कथाहरूको एउटा किताबको बारेमा चर्चा गरेको थिएँ अनि हामीले तय गरेका थियौँ किताबहरू पढेपछि तिनका बारेमा केही कुरा नरेन्द्र मोदी एपको माध्यमबाट सबैसित सेयर गरौँ। ठुलो सङ्ख्यामा मानिसहरूले अनेक किताबहरूका बारेमा जानकारी साझा गरे। साइन्स, टेक्नोलोजी, इनोभेसन, इतिहास, संस्कृति, बिजनेस, जीवन चरित्र यस्ता विभिन्न विषयमा लेखिएका किताबहरू अनि तिनीहरूका विषयमा चर्चा गरिएको देखेर मलाई साह्रै खुसी लाग्यो। केही श्रोताहरूले त मलाई अन्य किताबहरूको बारेमा पनि चर्चा गर्ने सल्लाह दिएका छन्। हुन्छ, म अवश्य अन्य किताबका बारेमा पनि तपाईहरूसित कुरा गर्नेछु, तर मैले एउटा कुरा स्वीकार्नै पर्छ। अहिले मैले धेरै किताबहरू पढ्ने समय निकाल्न सकिरहेको छैन, तर एउटा फाइदा भने भइरहेको छ। तपाईहरूले लेखेर पठाउनुहुन्छ अनि मलाई धेरैवटा किताबहरूका बारेमा जानकारी प्राप्त भइरहेछ। तर यो पछिल्लो 1 महिनाको अनुभवमा मलाई लाग्यो हामीले अघि बढ्नुपर्ने आवश्यकता रहेको छ। हामी यसो गरौँ, नरेन्द्र मोदी एपमा एउटा पर्मानेन्ट बुक्स कर्नर नै बनाऊ अनि जब हामी नयाँ किताब पढ्छौँ त्यस किताबका बारेमा त्यहाँ लेखौँ, चर्चा गरौँ अनि हाम्रो यस बुक्स कर्नरको निम्ति कुनै एउटा राम्रो नाउँ पनि सजेस्ट गर्न सक्नुहुन्छ। यो बुक्स कर्नर पाठक अनि लेखकहरूका निम्ति एउटा सक्रिय मञ्च बनोस् भन्ने म चाहन्छु। तपाईहरू अध्ययन लेखनमा लागिरहनुहोला अनि मन की बातका सबै साथीहरूसित साझा पनि गर्दै रहनुहोला। साथीहरू, मलाई लाग्छ जल संरक्षण। मन की बातमा मैले यस कुरालाई छोएको थिएँ, तर आज म अनुभव गरिरहेछु मैले भन्नभन्दा पहिले पनि जल संरक्षण तपाईहरूको मनलाई छोइरहने विषय थियो, जनसाधारणको रुचिको विषय थियो अनि म अनुभव गरिरहेछु पानीको विषयले हाल हिन्दुस्तानीहरूको मनलाई झकझकाइदिएको छ। जल संरक्षणलाई लिएर देशभरि नै अनेक प्रभावी प्रयासहरू चलिरहेका छन्। मानिसहरूले पारम्परिक तरिकाहरूका बारेमा जानकारी सेयर गरेका छन्। मिडियाले पनि जल संरक्षणमाथि कतिपय इनोभेटिभ क्याम्पेन सुरु गरेका छन्। सरकार होस् या एनजिओज युद्ध स्तरमा केही न केही गरिरहेका छन्। सामूहिकताको सामर्थ्य देखेर बडो राम्रो अनुभव हुने गर्छ, सन्तोष लाग्ने गर्छ। जस्तै झारखण्डमा राँचीबाट केही टाढा ओरमान्जी प्रखण्डको आराकेरम गाउँमा त्यहाँका ग्रामीणहरूले जल प्रबन्धनलाई लिएर जुन हौसला देखाएका छन् त्यो सबैको निम्ति उदाहरण बनेको छ। ग्रामीणहरूले श्रमदान गरेर पहाडबाट बगिरहेको झरनालाई एउटा निश्चित दिशा दिने काम गरे, त्यो पनि शुद्ध देशी तरिकाले। यसबाट केवल जमिन बग्ने अनि फसल बिग्रिने समस्या मात्र रोकिएन, तर खेतमा पानी पनि प्राप्त भइरहेछ। ग्रामीणहरूको यो श्रमदान अहिले आएर पुरै गाउँको निम्ति जीवनदान भन्दा कम मान्न सकिन्न। अर्को कुरो सुन्दा तपाईहरूलाई पनि खुसी लाग्नेछ, नर्थ इस्टको सुन्दर राज्य मेघालय आफ्नो जल नीति, वाटर पोलिसी बनाउने देशको पहिलो राज्य बनेको छ। म त्यहाँको सरकारलाई बधाई दिँदछु। हरियाणामा त्यस्ता फसलहरूको उब्जनीमा जोड दिइँदैछ जसमा पानीको आवश्यकता थोरै हुने गर्छ अनि कृषकलाई पनि कुनै हानि हुँदैन। म हरियाणा सरकारलाई विशेष रूपले बधाई दिन चाहन्छु। उनीहरूले किसानहरूसँग संवाद गरेर उनीहरूलाई परम्परागत खेतीबाट हटाएर थोरै पानीले पनि गर्न सकिने खेतीतर्फ प्रेरित गरे। अब तिहारको समय आइरहेछ। तिहारहरूको अवसरमा धेरै मेलाहरू पनि लाग्ने गर्छन्। जल संरक्षणको निम्ति यी मेलाहरूको पनि उपयोग गर्न सकिन्छ। मेलामा समाजका सबै वर्गका मानिसहरू आउने गर्छन्। यी मेलाहरूमा पानी बचाउने सन्देश हामी खुबै प्रभावी ढङ्गले दिन सक्छौँ। प्रदर्शनी लगाउन सक्छौँ, सडक नाटक गर्न सक्छौँ। उत्सवका साथसाथै जल संरक्षणको सन्देश खुबै सजिलोसित फैलाउन सक्छौँ। साथीहरू, जीवनमा केही कुराहरूले हामीलाई उत्साह प्रदान गर्ने गर्छन् अनि विशेष गरेर नानीहरूका उपलब्धिहरू, उनीहरूका क्रियाकलापले हामी सबैलाई नयाँ ऊर्जा दिने गर्छ। यसै कारण आज मलाई केही नानीहरूका बारेमा कुरा गर्ने इच्छा भइरहेको छ अनि ती नानीहरू हुन् निधि बाइपोटु, मोनिष जोशी, देवान्शी रावत, तनुष जैन, हर्ष देवधरकर, अनन्त तिवारी, प्रीति नाग, अथर्व देशमुख, अरण्यतेश गाङ्गुली अनि ऋतिक अलामन्दा। म यिनीहरूको बारेमा बताउने छु, सुनेर तपाईहरू पनि गर्व अनि जोसले भरिनुहुनेछ। हामी सबैलाई थाहा छ क्यान्सर एउटा यस्तो शब्द हो जससित सारा संसार डराउने गर्छ। मृत्यु दैलामै उभिएको जस्तो अनुभव हुन्छ। तर यी 10 नानीहरूले आफ्नो जिन्दगीको युद्धमा केवल क्यान्सर जस्तो घातक बिमारीलाई पराजित मात्र गरेनन्, तर आफ्नो प्रशंसनीय कार्यले सम्पूर्ण विश्वमा भारतको नाम चम्काएका छन्। खेलहरूमा प्राय हामी देख्छौँ
खेलाडी टुर्नामेन्ट जितेर अथवा मेडल प्राप्त गरेपछि च्याम्पियन बन्छन्, तर यो एउटा खुबै दुर्लभ अवसर थियो जहाँ उनीहरू खेल प्रतियोगितामा भाग लिनभन्दा अघि नै च्याम्पियन थिए, अनि त्यो पनि जिन्दगीको युद्धको च्याम्पियन। वास्तवमा यसै महिना मस्कोमा वर्ल्ड चिल्ड्रेन्स विनर गेम्स आयोजित भएको थियो। यो एउटा यस्तो अचम्मको स्पोर्ट्स टुर्नामेन्ट हो जसमा यङ क्यान्सर सर्भाइभर्स अर्थात् आफ्नो जीवनमा क्यान्सरसित लडेर बाँचेकाहरूले भाग लिने गर्छन्। यस प्रतियोगितामा सुटिङ, चेस, स्विमिङ, रनिङ, फुटबल अनि टेबल टेनिस जस्ता प्रतिस्पर्धाहरूको आयोजना गरिएको थियो। हाम्रा देशका यी सबै 10 च्याम्पियनहरूले यस टुर्नामेन्टमा मेडल जिते। मेरा प्यारा देशवासी, मलाई पूर्ण विश्वास छ तपाईहरूलाई आकाशदेखि उता अन्तरिक्षमा भारतको सफलताको बारेमा अवश्य गर्व भएको हुनुपर्छ। चन्द्रयान 2 राजस्थानको जोधपुरबाट सञ्जीव हरिपुरा, कोलकाताबाट महेन्द्र कुमार डागा, तेलङ्गानाबाट पी अरविन्द राव, यसै गरी देशका विभिन्न भागबाट धेरैले मलाई नरेन्द्र मोदी एप अनि माई गभमा लेखेका छन् अनि उनीहरूले मन की बातमा चन्द्रयान 2 को बारेमा चर्चा गर्ने आग्रह गरेका छन्। वास्तवमा स्पेसको दृष्टिले 2019 भारतको निम्ति खुबै असल वर्ष रहेको छ। हाम्रा वैज्ञानिकहरूले मार्चमा एस्याट लन्च गरेका थिए अनि त्यसपछि चन्द्रयान 2। चुनावको होहल्लामाझ त्यस समय एस्याट जस्तो ठुलो अनि महत्त्वपूर्ण खबरको धेरै चर्चा हुन सकेको थिएन, जबकि हामीले एस्याट मिसाइलद्वारा केवल 3 मिनटमा 300 किलोमिटर टाढाको स्याटेलाइट हान्न सक्ने क्षमता हासिल गरेका थियौँ। यो उपलब्धि हासिल गर्नेमा भारत विश्वको चौथो देश बन्यो अनि अहिले 22 जुलाईको दिन सारा देश गर्वसित चन्द्रयान 2 ले श्रीहरिकोटाबाट अन्तरिक्षतिर आफ्नो कदम बढाएको दृश्यको साक्षी बन्यो। चन्द्रयान 2 को प्रक्षेपणको तस्बिरहरूले देशवासीलाई गौरव, जोश अनि प्रसन्नताले भरिदियो। चन्द्रयान 2 यो मिसन धेरै अर्थमा विशेष रहेको छ। चन्द्रयान 2 ले चन्द्रमाको बारेमा हाम्रो ज्ञानलाई अझ स्पष्ट गर्नेछ। यसबाट हामीलाई चन्द्रमाको बारेमा अझ विस्तारसित जानकारीहरू प्राप्त हुनेछन् अनि तपाईँहरूले चन्द्रयान 2 बाट कुन कुन 2वटा पाठ सिक्नुभयो भनी मसित सोध्नुभयो भने म भन्नेछु फेथ अनि फेयरलेसनेस अर्थात् विश्वास अनि निर्भीकता। हामीलाई आफ्नो ट्यालेन्ट्स अनि क्यापासिटिजमाथि भरोसा हुनुपर्छ। हामीले आफ्नो प्रतिभा अनि क्षमतामाथि विश्वास गर्नुपर्छ। तपाईँहरूलाई अवश्य खुसी लाग्नेछ चन्द्रयान 2 पुरापुरी भारतीय रङमा रङ्गिएको छ। यो हार्ट एन्ड स्पिरिटले भारतीय रहेको छ, पूर्ण रूपले एक स्वदेशी मिसन रहेको छ। यस मिसनले नयाँ नयाँ क्षेत्रमा केही नयाँ गर्नका निम्ति, इनोभेटिभ जिलको निम्ति हाम्रा वैज्ञानिक सर्वश्रेष्ठ छन्, विश्वस्तरीय छन् भन्ने कुरा फेरि एकपल्ट सिद्ध गरिदिएको छ। दोस्रो महत्त्वपूर्ण पाठ, कुनै पनि व्यवधानसित अत्तालिनु हुँदैन। जसरी हाम्रा वैज्ञानिकहरूले रिकर्ड समयमा रात दिन परिश्रम गरेर सम्पूर्ण टेक्निकल इस्युजहरू ठिक गरेर चन्द्रयान 2 लन्च गरे, त्यो आफैमा अभूतपूर्व कार्य हो। वैज्ञानिकहरूको यो महान तपस्या सारा विश्वले देख्यो। यसमा हामी सबैले गर्व गर्नुपर्छ। कतिपय व्यवधानका अतिरिक्त उनीहरूले पुग्ने समय बदली गरेनन् अनि यसमा धेरैले आश्चर्य प्रकट गरिरहेछन्। हाम्रो जीवनमा पनि टेम्पोरेरी सेटब्याक्स अर्थात् अस्थायी समस्याहरूको सामना गर्ने अवस्था आइपर्दछ, तर सदैव सम्झनुपर्ने कुरा चाहिँ के हो भने ती सबैबाट पार पाउने सामर्थ्य हामीभित्र नै हुने गर्छ। मलाई पूर्ण विश्वास छ चन्द्रयान 2 अभियानले देशका युवाहरूलाई साइन्स अनि इनोभेसनतिर प्रेरित गर्नेछ। हुन पनि विज्ञान नै त विकासको मार्ग हो। अब हामीलाई अधीरतासित सितम्बर महिनाको प्रतीक्षा छ जब चन्द्रमाको सतहमा ल्यान्डर विक्रम अनि रोभर प्रज्ञानको ल्यान्डिङ हुनेछ। आज मन की बातको माध्यमबाट म देशका विद्यार्थी साथीहरूसित, युवा साथीहरूसित एउटा खुबै रोचक प्रतियोगिताको बारेमा, कम्पिटिसनको बारेमा जानकारी साझा गर्न चाहन्छु अनि देशका युवक युवतीहरूलाई निमन्त्रित गर्न चाहन्छु एउटा क्विज कम्पिटिसनमा। अन्तरिक्षसित सम्बन्धित जिज्ञासाहरू, भारतको स्पेस मिसन, साइन्स अनि टेक्नोलोजी यस क्विज कम्पिटिसनका मुख्य विषय हुनेछन्। जस्तै रकेट लन्च गर्नका लागि के गर्न पर्दछ, स्याटेलाइटलाई कसरी अर्बिटमा स्थापित गर्ने गरिन्छ अनि स्याटेलाइटबाट हामीलाई के जानकारी प्राप्त हुँदछन्, एस्याट के हो, धेरै यस्ता कुराहरू छन्। माई गभ वेबसाइटमा 1 अगस्तको दिन प्रतियोगिताको डिटेल्स दिइनेछ। म युवा साथीहरूलाई, विद्यार्थीहरूलाई अनुरोध गर्न चाहन्छु यस क्विज कम्पिटिसनमा भाग लिनुहोस् अनि आफ्नो सहभागिताले यसलाई चाखलाग्दो, रोचक अनि यादगार बनाउनुहोस्। म स्कुल, अभिभावक, उत्साही आचार्य, शिक्षकहरूसित विशेष आग्रह गर्दछु उनीहरू आफ्नो स्कुललाई विजयी बनाउनको निम्ति भरसक परिश्रम गरून्। सबै विद्यार्थीहरूलाई यसमा भाग लिन प्रोत्साहित गरून् अनि सबैभन्दा रोमाञ्चक कुरा के हो भने प्रत्येक राज्यबाट सबैभन्दा धेर स्कोर गर्ने विद्यार्थीहरूलाई भारत सरकारको खर्चमा श्रीहरिकोटा लगिनेछ अनि सितम्बरमा चन्द्रयान चन्द्रमाको सतहमा ल्यान्ड गरिरहेको पलको साक्षी बन्ने अवसर उनीहरूलाई प्राप्त हुनेछ। ती विजयी विद्यार्थीहरूका निम्ति उनीहरूको जीवनको ऐतिहासिक घटना हुनेछ, तर त्यसको निम्ति तपाईँहरूले क्विज कम्पिटिसनमा भाग लिनुपर्नेछ। सबैभन्दा बढी अङ्क प्राप्त गर्न पर्नेछ। तपाईँले विजयी बन्न पर्नेछ। साथीहरू,
मेरो यो सुझाव तपाईँहरूलाई अवश्य पनि राम्रो लाग्यो होला। यो खुबै राम्रो अवसर होइन र? अब हामी क्विजमा भाग लिन नभुलौँ अनि धेरभन्दा धेर साथीहरूलाई पनि प्रेरित गरौँ। मेरा प्यारा देशवासी, तपाईँहरूले एउटा कुरा अब्जर्भ गर्नुभएको होला। हाम्रो मन की बातहरूले स्वच्छता अभियानलाई समय समयमा गति प्रदान गर्ने काम गरेको छ। अनि यस्तै प्रकारले स्वच्छताको निम्ति गरिएका प्रयासहरूले मन की बातलाई पनि सधैँ प्रेरणा दिएको छ। 5 वर्ष अघि सुरु भएको यात्रा आज जनजनको सहभागिताले स्वच्छताको नयाँ नयाँ मानदण्ड स्थापित गरिरहेछ। हुन त हामीले स्वच्छतामा आदर्श स्थिति हासिल गरिहालेका छौँ भन्ने होइन, तर जस्तो प्रकारले ओडिएफदेखि लिएर सार्वजनिक स्थलहरूमा स्वच्छता अभियानमा सफलता प्राप्त भएको छ, त्यो 130 करोड देशवासीको सङ्कल्पकै शक्ति हो। तर हामी यतिमा नै रोकिने छैनौँ। यो आन्दोलन अब स्वच्छतादेखि सुन्दरतातिर अघि बढिरहेछ। केही दिन अघि म मिडियामा श्रीमान योगेश सैनी अनि उनको टिमको कहानी हेरिरहेको थिएँ। योगेश सैनी इन्जिनियर हुन् अनि अमेरिकाको आफ्नो नोकरी छोडेर माँ भारतीको सेवाको निम्ति फर्किआएका हुन्। उनले केही समय अघि दिल्लीलाई स्वच्छ होइन सुन्दर बनाउने लक्ष्य लिए। उनले आफ्नो टिमसित लोधी गार्डनका कूडादानहरूबाट सुरुवात गरे। स्ट्रिट आर्टको माध्यमबाट दिल्लीका कतिपय स्थलहरूलाई सुन्दर सुन्दर पेन्टिङ्सद्वारा सजाउने सिँगार्ने काम गरे। ओभरब्रिज अनि स्कुलका पर्खालहरूदेखि लिएर झुग्गी झोपडीसम्म उनले आफ्नो कलाले सजाउन सुरु गरे। मानिसहरूको साथ र सहभागिता प्राप्त हुँदै गयो अनि एक प्रकारले यो क्रम अघि बढ्दै गयो। तपाईँहरूलाई सम्झना होला कुम्भको अवधि प्रयागराजलाई कसरी स्ट्रिट पेन्टिङ्सले सजाइएको थियो। मैले थाहा पाएँ योगेश सैनी अनि उनको टिमको पनि त्यसमा खुबै ठुलो भूमिका रहेको थियो। रङ अनि रेखाहरूमा कुनै आवाज भलै नहोउन्, तर तिनीहरूले बनिएका तस्बिरले जुन इन्द्रेणी बनिन्छ त्यसको सन्देश हजारौँ शब्दभन्दा पनि धेर प्रभावकारी सिद्ध हुँदछ। स्वच्छता अभियानको सुन्दरतामा पनि यही कुरा हामी अनुभव गर्छौँ। हाम्रो निम्ति वेस्ट टु वेल्थ बनाउने कल्चर हाम्रो समाजमा डेभलप हुनु अति नै आवश्यक छ, अथवा भनौँ हामीले फोहोरबाट पनि स्वर्ण बनाउने दिशामा अघि बढ्नुपर्नेछ। मेरा प्यारा देशवासी, केही अघि माई गभमा मैले एउटा खुबै चाखलाग्दो टिप्पणी पढेँ। यो कमेन्ट जम्मू काश्मीरको सोपियाँमा बस्ने भाइ मोहम्मद असलमको थियो। उनले लेखेका थिए, मन की बात कार्यक्रम सुन्न मन पराउँछु। मलाई यो जनाउन पाउँदा खुसी लागिरहेको छ, मैले आफ्नो राज्य जम्मू काश्मीरमा कम्युनिटी मोबिलाइजेसन प्रोग्राम ब्याक टु भिलेजको आयोजनामा सक्रिय भूमिका वहन गरेको थिएँ। यस कार्यक्रमको आयोजन जुन महिनामा भएको थियो। मलाई लाग्छ यस्ता कार्यक्रम प्रत्येक 3 महिनाको अन्तरालमा आयोजित गरिनुपर्छ। यसका साथै कार्यक्रमको अनलाइन मोनिटरिङको व्यवस्था पनि गरिनुपर्छ। मेरो विचारमा यो आफ्नै किसिमको यस्तो पहिलो कार्यक्रम थियो जसमा जनताले सरकारसित सोझो संवाद गरे। भाइ मोहम्मद असलमजीले मलाई पठाउनु भएको सन्देश पढेपछि ब्याक टु भिलेजको बारेमा जान्ने मेरो उत्सुकता बढेर गयो अनि मैले यस बारेमा विस्तारपूर्वक बुझेँ। मलाई लाग्यो सम्पूर्ण देशलाई यस बारेमा थाहा हुन आवश्यक छ। कश्मीरका मानिसहरू विकासको मुख्य धारासित जोडिन कति उत्सुक छन्, कति उत्साही छन्, यो यस कार्यक्रमबाट थाहा लाग्दछ। यस कार्यक्रममा पहिलोपल्ट ठुला ठुला अधिकारीहरू गाउँ पुगे। कति अधिकारीहरूलाई गाउँलेहरूले कहिले देखेका पनि थिएनन्। ती अधिकारीहरू आफै उनीहरूको दैलामा पुगे ताकि विकासका कामहरूमा आइरहेका बाधाहरूबारे बुझ्न सकियोस् अनि ती समस्याहरूलाई समाधान गर्न सकियोस्। यो कार्यक्रम हप्ता दिन जति चल्यो अनि राज्यका सबै लगभग 4,500 पञ्चायतहरूमा सरकारी अधिकारीहरूले गाउँवासीहरूलाई सरकारी योजना अनि कार्यक्रमहरूका बारेमा विस्तारपूर्वक जानकारी दिए। साथै उनीहरूसम्म सेवाहरू पुगिरहेको छ वा छैन भन्ने पनि सोधखोज गरे। पञ्चायतलाई कसरी अझ मजबुत बनाउन सकिन्छ, उनीहरूका आम्दानी कसरी बढाउन सकिन्छ, उनीहरूका सेवाले जनसाधारणको जीवनमा कस्तो प्रभाव पार्दछ, गाउँवासीहरूले पनि खुलेर आफ्ना समस्याहरू सुनाए। साक्षरता, सेक्स रेसियो, स्वास्थ्य, स्वच्छता, जल संरक्षण, बिजुली, पानी, बालिकाहरूको शिक्षा, सिनियर सिटिजनहरूका प्रश्न, यस्ता धेरै विषयहरूमा चर्चा भए। साथीहरू, यी कार्यक्रम कुनै सरकारी औपचारिकता थिएनन् जसमा अधिकारी दिनभरि गाउँ घुमेर फर्कन्छन्, तर यसपल्ट अधिकारीहरूले 2 दिन 1 रात पञ्चायतमा नै बिताए। यसबाट उनीहरूलाई गाउँमा समय व्यतीत गर्ने अवसर प्राप्त भयो। सबैसित भेटघाट गर्ने प्रयास गरे। प्रत्येक संस्थानहरूसम्म पुग्ने कोसिस गरियो। यस कार्यक्रमलाई इन्ट्रेस्टिङ बनाउनका निम्ति अन्य कतिपय कुराहरू पनि सम्मिलित गरिएको थियो। खेलो इन्डिया अन्तर्गत नानीहरूका निम्ति खेल प्रतियोगिता गराइए। त्यसैगरी स्पोर्ट्स किट, मनरेगाका जब कार्ड्स अनि SC/ST सर्टिफिकेट्स पनि बाँडियो। फाइनेन्सियल लिटरेरी क्याम्प्सहरू लगाइयो। एग्रिकल्चर, हर्टिकल्चर जस्ता सरकारी विभागका तर्फबाट स्टल्स लगाइयो अनि सरकारी योजनाहरूबारे जानकारी दिइयो। एक प्रकारले यो आयोजन एउटा विकास उत्सव बन्न पुग्यो, जनसहभागिताको उत्सव बन्न पुग्यो, जनजागृतिको उत्सव बन्न पुग्यो। कश्मीरका मानिसहरू विकासको यस उत्सवमा खुलेर सहभागी बने। खुसीको कुरो, ब्याक टु भिलेज कार्यक्रमको आयोजन त्यस्ता सुदूर गाउँहरूमा पनि गरियो जहाँ पुग्नलाई सरकारी अधिकारीहरू दुर्गम बाटाहरूमा उकाली ओह्राली गर्दै 1 दिनदेखि 1.5 दिनसम्म पैदल पनि हिँडे। यी अधिकारी ती सीमावर्ती पञ्चायतसम्म पनि पुगे
जुन सदैव क्रस बोर्डर फायरिङको छायामुनि हुने गर्छन्। यति मात्र होइन, सोपियाँ, पुलवामा, कुलगाम अनि अनन्तनाग जिल्लाका अति संवेदनशील क्षेत्रमा पनि अधिकारीहरू निर्भीक भएर पुगेका थिए। कतिपय अफिसरहरू त आफूले पाएको स्वागतले यति अभिभूत भए उनीहरू 2 दिनभन्दा धेर ती गाउँहरूमा बसेर फर्के। ती क्षेत्रहरूमा ग्राम सभाहरूको आयोजन हुनु, त्यसमा ठूलो संख्यामा मानिसहरूको सहभागिता रहनु अनि आफ्ना निम्ति योजनाहरू बनाउनु यो खुबै सुखद हो। नयाँ सङ्कल्प, नयाँ जोस अनि शानदार परिणाम। यस्ता कार्यक्रम अनि तिनमा मानिसहरूको सहभागिताले कश्मीरका हाम्रा भाइ बहिनीहरू गुड गभर्नेन्स चाहन्छन् भन्ने बताउँछ। यसबाट यो पनि सिद्ध हुँदछ विकासको शक्ति बम बन्दुकको शक्तिभन्दा बलियो हुन्छ। जसले विकासको बाटोमा घृणा फिजाउन चाहन्छन्, अवरोध उत्पन्न गर्न चाहन्छन्, उनीहरूको अपवित्र विचार कहिल्यै सफल हुने छैन भन्ने पनि यसबाट स्पष्ट हुँदछ। मेरा प्यारा देशवासी, ज्ञानपीठ पुरस्कारले सम्मानित श्रीमान दत्तात्रेय रामचन्द्र बेन्द्रेले आफ्नो एउटा कवितामा साउन महिनाको महिमा यस प्रकार प्रस्तुत गरेका छन्। यस कवितामा उनले भनेका छन्, होडिगे मडिगे आग्देय लग्न अदराग भूमि मग्ना। अर्थात् वर्षा अनि पानीको धाराको बन्धन खुबै अनौठो छ अनि त्यसको सौन्दर्य देखेर पृथ्वी मग्न छ। भारतवर्षभरि नै भिन्न भिन्न संस्कृति अनि भाषाहरूका मानिसहरू साउन महिनालाई आफ्नो आफ्नो तरिकाले सेलिब्रेट गर्दछन्। यस मौसममा आफ्नो वरपर हेर्दा धरतीले हरियालीको बर्को ओढे चाहिँ अनुभव हुँदछ। चारैतिर एउटा नयाँ ऊर्जाको सञ्चार भएको हुँदछ। यस पवित्र महिनामा कति श्रद्धालु काँवड यात्रा अनि अमरनाथ यात्रामा जाने गर्छन्। कतिले नियमित रूपले उपवास राख्ने गर्दछन् अनि उत्सुकतापूर्वक जन्माष्टमी र नागपञ्चमी जस्ता पर्वहरूको प्रतीक्षा गर्दछन्। यस अवधि नै चेली माइतीको प्रेमको प्रतीक रक्षाबन्धनको पर्व पनि पर्दछ। साउन महिनाको कुरा हुँदै गर्दा तपाईँहरूलाई यो सुनेर खुसी लाग्ला, यसपल्ट अमरनाथ यात्रामा पछिल्ला 4 वर्षभन्दा अधिक श्रद्धालु सामेल भएका छन्। 1 जुलाईदेखि अहिलेसम्म 3 लाखभन्दा धेर तीर्थयात्रीले पवित्र अमरनाथ गुफाको दर्शन गरिसकेका छन्। 60 दिने यस यात्रामा जति तीर्थयात्री 2015मा सहभागी भएका थिए त्यसभन्दा धेर यसपालि केवल 20 दिनमा नै सहभागी भइसकेका छन्। अमरनाथ यात्राको सफलताको निम्ति म विशेष गरेर जम्मू कश्मीरका मानिसहरू अनि उनीहरूका आतिथ्य सत्कारको पनि प्रशंसा गर्न चाहन्छु। जो पनि यात्राबाट फर्केर आउँछन् उनीहरू राज्यका मानिसहरूमा भएको आफ्नोपन, सौहार्दको भावनाको कायल बन्दछन्। यी सारा कुराहरू भविष्यमा पर्यटनको निम्ति खुबै लाभदायक साबित हुनेछन्। मलाई बताइए अनुसार उत्तराखण्डमा पनि यस वर्ष जबदेखि चारधाम यात्रा सुरु भयो त्यहाँदेखि 1.5 महिनाभित्रमा 8 लाखभन्दा अधिक श्रद्धालुहरूले केदारनाथ धामको दर्शन गरिसकेका छन्। 2013मा आएको भीषण आपदापछि पहिलोचोटि यतिका रेकर्ड सङ्ख्यामा तीर्थयात्री त्यहाँ पुगेका हुन्। तपाईँहरू सबैसित मेरो एउटा अपिल छ, देशका ती भागहरूमा तपाईँहरू अवश्य जानुहोस् जुन ठाउँहरूको सुन्दरता मनसुन अवधि हेर्न लायकको हुने गर्छ। आफ्नो देशको सुन्दरता हेर्ने अनि आफ्नो देशको मानिसहरूको भावना बुझ्नको निम्ति टुरिज्म अनि यात्रा सायद यसभन्दा ठुलो शिक्षक अरू हुन सक्दैन। मेरो तपाईँहरू सबैलाई शुभकामना छ। साउनको यो सुन्दर अनि जीवन्त महिनाले तपाईँहरू सबैमा नयाँ ऊर्जा, नयाँ आशा अनि नयाँ भरोसाको सञ्चार गरोस्। त्यस्तै प्रकारले अगस्त महिना भारत छोडोको सम्झना लिएर आउँछ। 15 अगस्तको कुनै विशेष तयारी गर्नुहोला भन्न चाहन्छु। स्वतन्त्रताको यस पर्वलाई मनाउने नयाँ तरिका खोजौँ, जनसहभागिता बढोस्। 15 अगस्तलाई लोकोत्सव कसरी बनाउन सकिन्छ यसबारेमा अवश्य सोच्नुहोला। अर्कोतर्फ यही समय हो जब देशका कतिपय भागमा अत्याधिक वर्षा भइरहेछ। कतिपय भागमा देशवासी बाढीले प्रभावित भएका छन्। बाढीले धेरै प्रकारका नोक्सानी पुर्याउने गर्छ। बाढको सङ्कटमा परेका ती सारा देशवासीलाई भन्न चाहन्छु, केन्द्र राज्य सरकारहरूसित मिलेर प्रभावित मानिसहरूलाई हर प्रकारको सहायता उपलब्ध गराउने काम खुबै तीव्र गतिमा गरिरहेछ। त्यसै त जब हामी टिभी हेर्छौँ हामी वर्षाको एउटै पाटा मात्र देख्ने गर्छौँ, सबैतिर बाढी आएको, पानी भरिएको, ट्राफिक जाम इत्यादि। मनसुनको अर्को तस्बिर जसमा आनन्दित हुँदै गरेका हाम्रा किसान, चिरबिराइरहेका चराचुरुङ्गी, हरियालीको मजेत्रो ओढेको धरती, यो सब हेर्नको निम्ति तपाईँ स्वयं नै परिवारसँग बाहिर निस्कन पर्ने हुन्छ। वर्षाले ताजापन अनि खुसी अर्थात् फ्रेसनेस एन्ड ह्याप्पिनेस दुवै आफूसँग लिएर आउँछ। मेरो कामना छ यो मनसुनले तपाईँहरू सबैलाई खुसीले भरिरहोस्, तपाईँहरू सबै स्वस्थ रहनुहोस्। मेरा प्यारा देशवासी, मन की बात कहाँबाट सुरु गर्ने अनि कहाँ टुङ्ग्याउने बडो कठिन हुँदछ, तर आखिरमा समयको सीमा त छँदैछ। 1 महिनाको प्रतीक्षापछि म फेरि आउनेछु, फेरि भेट गर्नेछु। महिनाभरि तपाईँहरू मलाई धेरै कुरा बताउनुहोला। म आउँदो मन की बातमा ती कुराहरूलाई जोड्ने प्रयास गर्नेछु अनि मेरा युवा साथीहरूलाई फेरि सम्झना गराउन चाहन्छु। तपाईँहरू क्विज कम्पिटिसनको अवसर नगुमाउनुहोला। श्रीहरिकोटा जाने यस अवसरलाई कुनै हालतमा पनि हातबाट जान नदिनुहोला। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।